वेलकम टु गाइज मेरो नेक्स्ट ब्लगमा सबैलाई स्वागत छ हैन। म चाहिँ फेरि आज नि दाँत माझ्न आएको हैन। यहाँ चाहिँ माइली आमा छ चैटिक्क चटक्क पारामा। म चाहिँ अब दाँत माझ्छु। के भन्छ अरे, अब दाँत माझ्नु पर्यो है। माइली आमा गाँकमा भाङ भाङ प्लास्टिक ओढेर आयो ल है साथीहरू, म चाहिँ कोठामा आइपुगेँ है। खाजा खानु पर्यो अनि त्यहाँपछि चाहिँ माथि गोठमा जानु पर्यो। दिनदिनै कामै त्यही हुने त। टुसा त बन्द भयो कि लास्ट झलाउने, नत्र म टुसा पनि काट्न जान्थेँ है, त्यही देखाइदिन्थेँ। तर त्यो काट्न जाँदा त बिहान 4 बजे जानुपर्छ, रात पर्छ भिडियो बनाउन, अलि राति गाह्रो नै हुन्छ होइन। अनि म चाहिँ यहाँ चियाहरू यसरी बिस्कुट चिया हान्न लाखु। अनि यो खाएर म चाहिँ माथि गोठमा जान्छु, त्यति बेला भेट्नुपर्छ ल। बाई। हेलो, म आएँ गोठमा फाइनल्ली होइन। अनि घाँस काट्न जान लाग्यो है। जुगानी डेन्जर आउँछ कि यहाँ मेरो हातमा कस्तो घाउ डेन्जर बनाइदियो कि जुगाले। कहिले ढाडमा टोक्ने, ढाडै पेटमा टोक्ने डेन्जर घाउ बनाइदियो है। त्यो चाहिँ टुसा टिप्न जाने बेला क्या, वहाँ वनमा 3 घन्टा हिँडेर जानुपर्छ है। त्यो वनमा चाहिँ जुगाले डेन्जर टोक्छ। अहिले नि जुगा डेन्जर आइरहेको छ गम्बोट मुनि है। अनि मान्छेहरूले भन्छ नि, त्यहाँ हिलोदेखि पहाडको मान्छेहरूले आच्छी छि भन्छ नि होइन। तर तिनीहरूलाई के थाहा कि है, यहाँ कम त दुःख हुन्छ, तर टुसा काट्न जाने मान्छेलाई दुःख हुन्छ कि, किनेर खानेलाई त सजिलो हुन्छ कि। अहिले त टुसा बन्द भइरहेछ है, अब इलिगल हुन्छ कि। त्यति बेला चाहिँ म टुसा टिप्न जान्छु। सायद 1 हप्ता 2 हप्ता लाउन सक्छ है। अनि के अरे, म चाहिँ खासमा होइन, जहिले नि काम यही हुने कि मेरो, घाँस काट्ने, नत्र टुसामा गएन भने घाँस काट्ने, यो गर्ने, त्यो मात्र हुन्छ होइन मेरो काम। यी नाम्लो छ, अब डोकोसोको हालेर अब घाँस त्यो भोरी चुली बनाएर पुग्नुपर्छ है। ल म अहिले यहाँ त्यो घाँस लिएर आएर म सानो भिडियो बनाउँछु, त्यहाँपछि चाहिँ जानुपर्छ है, घर जानुपर्छ। ल बाई। म घाँस काटेर नि आइसक्यो है, चिलाइरहेछ। यहाँ चाहिँ दुध छ है, यहाँ मैले पोको पारेको दुध पनि होइन, दुहेर। अनि जुगाले नि डेन्जर खाइदिएछ। रगत आँखा यताको हाततिर त यता हेर्न सक्नुहुन्छ, हातहरूमा रगत छ, रगतहरू आएको छ होइन। अनि यसै गरी म ट्याक्क दुध बोक्छु अनि घर जान्छु होइन। जुगा डेन्जर आउने कि, जुगा नै बेसी आउँछ यहाँ होइन। अनि यसलाई चाहिँ यहाँ तल झारिदिउँ ल। अहिले घर गएर भेट्नुपर्छ ल, बाई। साथीहरू, म चाहिँ होइन घर आएर दुध चलाउँदैछु। घाँस काटेर आएर यसरी चलाउने दुध, गाउँमा आएर यसरी चाहिँ दुध चलाउन सिक्नुपर्छ होइन। यति भन्दैमा म अहिले चाहिँ दुध यसरी चलाइरहेको छु होइन। अहिले पछि भेट्नुपर्छ ल। म चाहिँ भात खाँदैछु होइन। यो भनेको चाहिँ लोकल होइन, लोकलमै। अनि म भात खान्छु अनि त्यसपछि अहिले माथि घले खर्कामा पिठो लिन जाने हो। अनि त्यहाँपछि त्यहाँ भेट्नुपर्छ है। बाई बाई। म आएँ है घले खर्कामा खाजा साजा खाएर। तपाईँहरूले नि खाजा खानुभयो होला, मैले नि खाजा खाइसकेँ। अनि मलाई हल्का जोस पनि आयो है, घले खर्कामा आएको बाटोमा हल्का त्यो रहेछ के, लेउहरू रहेछ यहाँ, त्यसैले चिप्लिँदो रहेछ। अघि म त्यहाँ चिप्ले, यहाँ पछाडि फोर्ला छ। यहाँको चाहिँ के भन्दाखेरि सफा नगरे रहेछ क्या, यहाँ मान्छेहरू धेरै बस्दैन नि त होइन। अनि म चाहिँ घले खर्काको गल्ली हिँडिरहेको। तपाईँहरू पनि घले खर्का घुम्न आउनु मन लाग्यो भने आउनु होला है, यहाँ पनि प्लेस राम्रै छ होइन। अनि फुलहरू यस्तरी फुल्छ, यहाँ पनि यस्तरी फुल फुल्छ। अनि यहाँ यो गाउँमा चाहिँ डेभलप चाहिँ डेन्जरै भएको छ है, तर मान्छेहरू छैन नि त, धेरै मान्छेहरू छैन। यो होमस्टे हो, घले खर्कामा आएर तपाईँहरू स्टे पनि गर्न सक्नुहुन्छ होइन। अनि खैमराङ गाउँमा नि आएर स्टे गर्न चाहिँ सकिन्छ।
तर अहिले चाहिँ स्टे गर्ने बेला भएन नि त। अहिले मौसमहरू राम्रो छैन, दिनदिनै पानी पर्ने झरी हुने होइन, जहिले नि बादल त्यो कुहिरोहरू लगाएर बस्ने। हिजो पनि यस्तै थियो दिन, आज पनि यस्तै छ दिन। अनि के भन्ने है, यहाँको दिनै यस्तो छ नराम्रो, के गर्ने अब। भ्लग बनाउन मन लाउँछ बनाइदिइहाल्छु नि त है। यो चाहिँ हामी हिलटप जाने बाटो हो, हामी पहिला पनि हिलटप गएको, अब नेक्स्ट टाइम पनि फेरि जाने हो। अनि आज त यो गाउँको हल्का सिनेमेटिक देखाइदिउँ भनेको है। सिनेमेटिक त अलि यहाँ त धेरै गाउँै छैन कि, तर खै मलाई त त्यस्तै लाउँछ क्या यहाँ। यस्तो यस्तो सिनहरू छ है, धेरै गाउँै छैन जस्तो लाउँछ क्या यहाँ चाहिँ। यहाँ धेरै गाउँै छैन, तर यहाँ चाहिँ धेरै चाहिँ अलिकति भन्नाले नै हाम्रो गाउँमा भन्दा चाहिँ अलि हल्का डेभलप छ, तर मान्छेहरू बस्दैन यहाँ। म चाहिँ अब यहाँ म चाहिँ अब त्यो के भन्छ अरे मकै सकै लिएर अहिले घर फर्किन्छु। अब म चाहिँ उता माथि मगर गाउँतिर डुल्न जान्छु है। ल अहिले त्यहाँ गएपछि भेट्नुपर्छ। म चाहिँ यहाँ मगर टोलमा नि आइसकेँ है। यस्तरी यहाँ तल गाउँहरू छ, नजारा बवाल छ। यो चाहिँ चालेको घर हो। यो म यहाँ छिरिसकेँ अनि चाले नै नरहेछ, अनि म त फर्किन लाग्यो। त्यो रहेछ भने चाहिँ हल्का मजा गरम भनेको है भ्लगमा, तर त्यो नरहेछ के। कस्तो यार बोरिङ लाउने यार। यहाँ बारीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, बारी मकैहरू पेन्डालोहरू अनि यस्तरी छ है। बाटो यहाँ बाटो पनि राम्रो छ, तर लेउ छ क्या, अलि हल्का लेउ छ क्या यहाँ, झ्याउ लाउने के होइन। फुलहरू पनि दामी फुलेछ यसरी यहाँ है। अनि काङ्ग्रो नि फले रहेछ, कता हो देखेको अघि, टिपेर लैदिउँ कि क्या हो घर लगाएर चटनी बनाएर खाइदिने। अनि यहाँ छ, यहाँ तल काङ्ग्रो रहेछ, तर यहाँ त मान्छेहरू छ कि अलि फेरि काङ्ग्रो घर लिएर गइदिउँ भने नि औडा हुन्छ नि त फेरि होइन। काङ्ग्रो लिएर गइदिउँ भनेकोमा उद्या पनि छ के कति अब सिजन हो नि त यहाँ त, काङ्ग्रा फल्ने सिजन हो नि त, दसैँसम्म फल्छ भनेपछि यहाँको कुरा हो। अब यहाँ काङ्ग्रा फल्छ, काङ्ग्राहरू चाहिँ खानुपर्छ है। अनि त्यो बुटमा चाहिँ के भन्छ अरे, त्यो टमाटर जस्तो के भन्छ यार त्यसलाई यार, रातो रातो फल्छ कि त्यहाँ। त्यो चाहिँ भित्र एउटा गेडा हुन्छ होइन त्यहाँ भित्र एउटा गेडा हुन्छ होइन, तर त्यो चाहिँ के हो रातो रातो हुन्छ कि, त्यो के हो खुर्पानी भन्छ क्या हो। त्यहाँ पनि फल्छ, हाम्रो खैमराङ गाउँमा नि फल्छ क्या। अनि यो चाहिँ हामी मित्रहरू गएको, हाम्रो सोल्टीहरूसँग गएको होइन। यो चाहिँ हिलटप जाने बाटो हो। यो चाहिँ हिलटप हिलटप जाने वहाँ माथि छ के, वहाँ माथि छ होइन हिलटप जाने बाटो। त्यो हिलटप जाने बाटोमा हो कि हामी यहाँबाट रमाइलो गरेको डेन्जर याद छ क्या मलाई। कम त हामीलाई पानीले कुटेको त्यतिखेर हिउँ परेको के, जाडोले आमामा भात 2-3 थाल खाएको, आमा कहिले नखाने मान्छेहरूले पनि खाइदिएको कि कोही छ होइन त्यहाँ भात नखानेहरू के, त्यस्तरी खाइदिएको। अनि कुकिङ चाहिँ म हो क्या, फेरि मैले बब्बाल बनाइदिन्छु नि कुक हो नि त। अनि म देखेँ मैले डेन्जर बनाइदिएको थिएँ होइन। अनि यस्तै हो अब के अरे त्यो, अब हामी नेक्स्ट टाइम जाँदाखेरि त्यो भ्लग पनि तपाईँहरू हेर्नु होला होइन। बाटो यस्तो छ कि घरिघरि चिप्लेको अनि मेरो चप्पल पनि चिप्लिने खालकै छ के, नराम्रो नि चप्पल पनि यार झ्याउलाउने। अहिले बाटोतिर ब्ल्याङ्ग बल्दिन्छ नि, यतातिर चराहरू नि कसरी आउँछ चराहरू के। यो के हो धानबारीमा चराहरू डेन्जर आउने रहेछ। ल अब म सेलरमा जान्छु, त्यहाँ भेट्नुपर्छ। ल बाई। म सेलरमा आइसकेँ होइन। म सेलरमा आइसकेँ है। त्यो कुकुर पनि देख्यो होला अघि त्यो भिडियोमा, सर्ट भिडियोमा एकदम आँगनमा गरेको त डेन्जर भुक्दिरहेको क्या मलाई। अनि मैले चाहिँ भिडियो बनाएँ होइन त्यसको। अनि म चाहिँ सेलरमा नि आइसकेँ,
पिनेकै नरहेछ कि नाम्लो ल्याउने मात्र भएछ क्या हिजै पिनिदिनु है भनेर भनेको थिएँ तर वहाँ तल घट्टा भन्ने छ एउटा त्यो खोलाको छेउमा त्यो घट्टा चाहिँ चल्दैन होइन कि अहिले पानी सुकेर कस्तो भएछ त्यहाँ नत्र त्यहीँ तल खोलाले त्यो हुन्छ नि उहिलेको जमानामा घट्टा भन्छ नि हो त्यसले पिनिदिन्छ के त्यो घट्टा चाहिँ तर नरहेछ के गर्ने है अब सेलरमै आउनु पऱ्यो यहाँ आउनु होला तपाईँहरू पनि तपाईँहरू त कहाँबाट आउने है भए पो आउने यो सेलर होइन यो सेलरमा चाहिँ सबले पिन्न पाइन्छ पब्लिक भन्नाले नि गाउँ 3वटा 4वटालाई पब्लिक चाहिँ भनौँ न अनि वहाँ परबाट होइन सबै आउँछ नि त यहाँ पिन्न वहाँ तल गाउँबाट धान बोकेर खुइ बोकेर आउँछ नि त सबै अनि त्यही भएर यस्तो हुन्छ यो चाहिँ घोडेको डुसा भन्छ होइन नजिकको फेरि आयो यो कुकुर त मलाई टोक्न बे तल हेर्नु न हो यही कुकुर हो के भिडियोको मलाई टोक्न आयो भने त फेरि निगालो मुखभित्र क्याच छिराइदिन्छु नि मैले फेरि यहीँ छ निगालो पनि यहीँ छ बाँसघारीको निगालो फेरि त्यही छिराइदिन्छु फेरि यता नि सर्लक गर्छ त त्यही कुकुर आयो कि क्या ल बाई गाइज मेरो च्यानललाई चाहिँ सबले लाइक एन्ड सेयर गरिदिनु होला होइन अनि सबले धेरै माया दिनु होला मलाई सबले फुल भिडियो हेरिदिनु होला होइन ल बाई गाइज नेक्स्ट भ्लगमा अब हामी भेट्नुपर्छ ल बाई